श्रीमती आरजू राणा केन्द्रीय सदस्यमा निर्वाचित। श्रीमती राणा कहिले बन्नुहोला प्रधानमन्त्री? कसरी पुग्यो कांग्रेसको विरासत कोइराला परिवारबाट देउबा राणा परिवारमा? अब के होला कोइराला परिवारको हबिगा? 14औं महाधिवेशन विशेष द न्यूज रिव्यू। दर्शकबिन नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार कार्यक्रम द न्यूज रिव्यूमा स्वागत छ। म श्रद्धा दाहाल। दर्शकबिन, सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको 14औं महाधिवेशनको सबै प्रक्रिया सम्पन्न भएको छ। नेतृत्व चयनका लागि निर्वाचनमा मात्रै सीमित गरिएको कांग्रेसको 14औं महाधिवेशनले के सन्देश दियो? अब कता जाला कांग्रेस भन्ने टीका टिप्पणी तथा विश्लेषणहरू जारी छन्। यस अघिका 13वटा महाधिवेशनका तुलनामा अहिले सम्पन्न भएको 14औं महाधिवेशनका खास विशेषताहरू के रहे भन्ने सन्दर्भमा पनि चर्चा परिचर्चा छन्। नेपाली कांग्रेसले जस्तो मोड लिन्छ मुलुकले पनि त्यस्तै मोड लिने भएकोले नेपाली कांग्रेसका गतिविधिहरूप्रति राष्ट्रिय चासो मात्रै होइन, अन्तर्राष्ट्रिय जगतको पनि चासो हुने गर्दछ। दर्शकबिन, धेरै विशेषता तथा सन्देश बोक्दै नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ। तर हामी आजको यो कार्यक्रममा पुनः निर्वाचित हुनुभएका सभापति शेरबहादुर देउवाको पारिवारिक प्रभुत्व नेपाली कांग्रेसमा के कसरी स्थापित भयो भन्ने सन्दर्भमा चर्चा गर्दैछौँ। प्रस्तुत छ नेपाली कांग्रेसको राजनीतिमा श्रीमती डाक्टर आरजू राणाको प्रभाव तथा यसले निर्धारण गर्ने नेपाली कांग्रेसको भविष्यका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। श्रीमती आरजू राणा केन्द्रीय सदस्यमा निर्वाचित। श्रीमती राणा कहिले बन्नुहोला प्रधानमन्त्री? कसरी पुग्यो कांग्रेसको विरासत कोइराला परिवारबाट देउबा राणा परिवारमा? अब के होला कोइराला परिवारको हबिगा? 14औं महाधिवेशन विशेष द न्यूज रिव्यू। दर्शकबिन, नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट देउवा मात्रै सभापति पदमा पुनः निर्वाचित हुनुभएको छैन। उहाँले आफ्नी पत्नी डाक्टर आरजू राणालाई पनि आरक्षणको कोटाबाट केन्द्र सदस्य पदमा निर्वाचित गराउनु भएको छ। नेपाली कांग्रेसको 75 वर्षका इतिहास हेर्ने हो भने श्रीमान सभापति र श्रीमती केन्द्र सदस्य बनेको रेकर्ड छैन। संस्थापक सभापति बीपी कोइरालाकी पत्नी सुशीला कोइराला 2007 सालको जनक्रान्तिमा बन्दुक बोकेर मैदानमा उत्रिनु भएको हो। तर उहाँले नेपाली कांग्रेसमा कुनै पद लिनु भएन। राणा शासनको त्यो कालखण्डमा समेत इन्टरमिडिएट तह उत्तीर्ण गर्नुभएकी बीपी पत्नी सुशीला हिन्दी, अङ्ग्रेजी, संस्कृत लगायत 5वटा भाषा धारा प्रवाह बोल्न सक्नुहुन्थ्यो। नेपालमा आधुनिक नृत्य प्रशिक्षणको आरम्भ बीपी पत्नी सुशीला कोइरालाले गर्नुभएको थियो। नेपाली कांग्रेस स्थापनाका लागि बीपी कोइराला सरहको योगदान पुर्याउनु भएका सुवर्ण शमशेर राणाले पनि आफ्नो पत्नीलाई पार्टीका कुनै पनि पद दिलाउनु भएन। कृष्णप्रसाद भट्टराई र सुशीला कोइराला अविवाहित हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाकी पत्नी सुषमा कोइराला विद्यालयकी शिक्षिका हुनुहुन्थ्यो। सभापति तथा अध्यक्षले श्रीमतीलाई समेत पार्टीका पदमा बहाल गराउने प्रचलन विश्वका थोरै देशको थोरै राजनीतिक पार्टीमा छ। जुन मुलुकमा राजनीतिक स्थिति बिग्रेको छ ती मुलुकमा नेताहरूले आफ्नी श्रीमतीलाई राजनीतिमा सक्रिय गराएका छन्। हाम्रो मुलुकमा स्थिति बिग्रिएकाले देउवाले श्रीमतीलाई कांग्रेसको केन्द्रीय सदस्य बनाउनु भएको हो। या देउवा पत्नी राणा पहिलेदेखि नै राजनीतिमा संलग्न हुनुहुन्थ्यो।
वा देउवाले आरक्षणको कोटा दुरुपयोग गर्नुभएको हो भन्ने जिज्ञासा सर्वत्र छ। प्रस्तुत छ यस विषयमा छोटो चर्चा। प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति देउवाकी पत्नी डाक्टर राणा महिला आरक्षणको कोटाबाट केन्द्रीय सदस्य निर्वाचित हुनुभएको हो। श्रीमती राणा आरक्षणको कोटाबाट निर्वाचित हुँदै गर्दा नेपाली कांग्रेसमा ठूलो योगदान पुर्याएका हरेक आन्दोलनमा संघर्ष गरेका महिला नेत्रीहरू पराजित बनेका छन्। 2007 सालको जनक्रान्तिमा भाग लिनुभएकी नेत्री शान्ति कार्की लगायतलाई पराजित गर्दै श्रीमती राणा केन्द्रीय सदस्य निर्वाचित हुनुभएको हो। 91 वर्षीय शान्ति कार्कीले गत स्थानीय निर्वाचनमा वीरगञ्ज महानगरपालिकाको उपमेयर पदमा फराकिलो अन्तरले चुनाव जित्नु भएको थियो भने प्रधानमन्त्री पत्नी राणा गत आम निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5बाट फराकिलो मत अन्तरले पराजित हुनुभएको थियो। नेपाली कांग्रेसको केन्द्रीय सदस्य पदमा चुनाव जित्न श्रीमती राणाले आफ्ना पति प्रधानमन्त्री शेरबहादुर देउवा पदमा रहेको बेला फाइदा मज्जाले उठाउनु भएको चर्चा मुलुकको राजनीतिक वृत्तमा छ। मुलुकको प्रधानमन्त्री एवं बाहलबला सभापति देउवाको पदलाई श्रीमती राणाले के कति दुरुपयोग गर्नुभयो भन्ने सन्दर्भमा चर्चा हुनुको मुख्य कारण डाक्टर राणाको राजनीति तथा पारिवारिक पृष्ठभूमि हो। देउवासँग विवाह गर्नुअघि श्रीमती राणाको कांग्रेस राजनीतिमा कुनै साइनो थिएन। आफ्नी आमा सक्रिय रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सानातिना कार्यक्रममा भने श्रीमती राणा देखा पर्नुहुन्थ्यो। जब आरजू राणा र तत्कालीन गृहमन्त्री देउवाबीच विवाह भयो तब नेपाली कांग्रेसको राजनीतिले मात्र होइन मुलुकको राजनीतिले नयाँ मोड लियो। देउवा र राणाबीच विवाह भएको 1 वर्ष बित्दा नबित्दै नेपाली कांग्रेसको बहुमत रहेको सरकार विघटन भयो। कांग्रेसको बहुमत भएको संसद विघटन गरिएको 18 महिना बित्दा नबित्दै राप्रपाको सहयोगमा देउवा प्रधानमन्त्री बन्नु संयोग मात्रै थिएन। त्यसो त गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता मूर्धन्य नेताहरू कांग्रेसको राजनीतिमा सक्रिय हुँदाहुँदै देउवाले प्रधानमन्त्री पदमा बाजी मार्नु भएको थियो। देउवाले त्यो बाजी श्रीमती आरजू राणाको तागतमा मार्नु भएको हो। आरजू र देउवा बीचको विवाह प्रसंग ज्यादै रोचक छ। नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जुलिया च्याङको पहलमा देउवा र आरजूको विवाह भएको थियो। जुलियाले देउवासँग आरजूको विवाहको कुरा लैजाँदा आमा प्रतिभा राणाले आफ्ना नेता नवराज सुवेदीसँग सल्लाह गरेर मात्रै निर्णय लिने बताउनु भएको थियो। राप्रपा नेता सुवेदीले राजनीतिक विचार मिल्दैन, के गर्ने हो आफै निर्णय लिनुस् भनेका थिए भन्ने चर्चा अहिले पनि छ। राजनीतिक विचार नमिले पनि अमेरिकी लभिङ भन्दै विवाह गराइयो। यही कारण आरजूलाई अमेरिकी लभिङकी भनेर चिन्ने गरिन्छ। आरजू र देउवाबीच विवाह भएदेखि यति बेला चर्चामा रहेको एमसीसी प्रकरणसम्म आइपुग्दा बागमतीमा धेरै पानी बगेको छ। नेपालको राजनीतिले नयाँ मोड लिइसकेको छ। राणा परिवारकी सदस्य तथा राप्रपाको राजनीतिक पृष्ठभूमिबाट आएका कारण आरजूको सम्बन्ध दरबारसँग निकट मान्ने गरिन्थ्यो। पूर्व राजा ज्ञानेन्द्र शाहकी आमा रत्न शाह र आरजू राणा भाइका छोरी हुनुहुन्छ। अर्थात् पूर्व मुआ बडा महारानी रत्न शाह र देउवा पत्नी आरजू शक्तिशाली राणा प्रधानमन्त्री युद्ध शमशेरका नातिनीहरू हुनुहुन्छ। यही नाता सम्बन्धकै कारण 2059 सालमा प्रधानमन्त्री छँदा देउवाले राजतन्त्रलाई दरबारमा लगेर बुझाएको विश्लेषण गर्नेहरू धेरै छन्। त्यसबेला नेपाली कांग्रेस विभाजन गर्नको लागि दरबारले ठूलो आर्थिक लगानी गरेको आरोप नेपाली कांग्रेसका नेताहरूले लगाउँदै आएका छन्। श्रीमती आरजू राणा केन्द्रीय सदस्यमा निर्वाचित। श्रीमती राणा कहिले बन्नु होला प्रधानमन्त्री? कसरी पुग्यो कांग्रेसको विरासत कोइराला परिवारबाट देउवा राणा परिवारमा? अब के होला कोइराला परिवारको हबिगा? 14औं महाधिवेशन विशेष द न्यूज रिभ्यू। दर्शकबिन, बहुदलीय व्यवस्थाका नाममा कुनै निश्चित परिवारका सदस्यले शासन गर्ने समस्या दक्षिण एसियाको पुरानै रोग हो। नेपालमा मात्रै होइन, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश लगायतका धेरै मुलुक यो समस्याले जकडिएका छन्। नेपालमा बहुदलीय शासन व्यवस्थाको अधिकांश समय नेपाली कांग्रेसले सत्ता सञ्चालन गरेको छ। नेपाली कांग्रेसमा पनि कोइराला परिवारका नेताहरू हावी थिए। नेपाली कांग्रेसको नेतृत्व पनि अधिकांश समयको कोइराला परिवारले गरेका थिए। अब कोइराला परिवारको विरासत समाप्त भएर देउवा परिवारमा सरेको छ।
तर देउवा परिवारले कति कालखण्डसम्म नेपाली कांग्रेसको विरासत थाम्न सक्ला भन्ने अनुमान गर्न सजिलो छैन। 13औं र 14औं महाधिवेशनमा सभापति बन्नुभएका देउवाले 10 वर्ष कांग्रेस पार्टीको नेतृत्व गर्ने त निश्चित भइसक्यो। त्यसपछि देउवाले पत्नी आरजु राणालाई पाइपलाइनमा राखिसक्नु भएको छ। तर आफ्नो मिसनमा सफल हुनुहोला त देउवा? के छन् देउवा सामु चुनौती? प्रस्तुत छ छोटो चर्चा। आरजु राणा देउवासँग जोडिएको पनि 28 वर्ष बितिसकेको छ। यो अवधिमा श्रीमती राणा 2 कार्यकाल संविधान सभा सदस्य बनिसक्नु भएको छ। गत आम निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5बाट उम्मेदवार बन्नुभएकी राणालाई सरकारका प्रवक्ता मोहन बस्नेतले भावी प्रधानमन्त्रीका रूपमा घोषणा गर्नुभएको थियो, तर राणा पराजित हुनुभयो। यदि श्रीमती राणाले त्यति बेला चुनाव जितेको भए यति बेला सजिलै प्रधानमन्त्री बन्नु हुने कुरा घटनाक्रमले पुष्टि गरिसकेको छ। अब 1 वर्षभित्र मुलुकमा आम निर्वाचन सम्पन्न हुँदैछ। आम निर्वाचनपछि आफूपछि हटेर श्रीमती राणालाई देउवाले प्रधानमन्त्री बनाउनु होला कि नहोला भन्ने प्रश्नको उत्तरले पनि धेरै अर्थ राख्छ। संसदीय दलमा चुनाव जित्ने पार्टी सभापति पदमा जस्तो अप्ठ्यारो हुँदैन। संसदीय दलमा बढीमा 150 मतदाता हुन्छन्। संसदीय दलमा चुनिएपछि प्रधानमन्त्री बन्न कुनै शक्तिले छेक्दैनन्। यदि आरजु राणा आगामी 15औं महाधिवेशनमा प्रधानमन्त्रीको कुर्सीमा बसेर सभापति पदमा चुनाव लड्नुभयो भने अहिले जसरी नै सजिलै बाजी मार्नुहुनेछ। तर यसका लागि आरजु राणाले आफ्नो छवि भने निष्कलङ्क बनाउनु पर्नेछ। आफ्नो छवि निष्कलङ्क बनाउने मामिलामा भने राणा चुक्नु भएको छ। जसरी पत्नी ऐश्वर्या शाहका कारण तत्कालीन राजा वीरेन्द्र बदनाम हुनुभएको थियो, छोरी सुजाताका कारण गिरिजाप्रसाद कोइराला बदनाम हुनुभएको थियो, पत्नी शीलाका कारण डाक्टर बाबुराम भट्टराई बदनाम हुनुभएको थियो, त्यसरी नै पत्नी आरजु राणाका कारण देउवा पनि बदनाम हुनुभएको छ। देउवा त सहज नै हुन्, तर श्रीमती आरजुले बिगारिन् भन्नेहरूको जमात पनि नेपाली कांग्रेसमा सानो छैन। जसरी पञ्चायती कालमा तत्कालीन बडा महारानी ऐश्वर्यालाई सितैमा सेयर नदी कुनै उद्योग व्यवसाय स्थापना गर्न सम्भावना थिएन, त्यसैको निरन्तरता श्रीमती आरजुले दिएको आरोप लगाउनेहरू पनि धेरै छन्। ठूलो पनि श्रीमती आरजु राणाले उद्देश्य श्रेष्ठ, इन्द्र बानिया, बहादुर सिंह लामा लगायत दर्जनौं धनाढ्यका व्यापार व्यवसायबाट सितैमा सेयर हडपेको समाचार आइरहेका छन्। सितैमा सेयर लिएर उद्यमी व्यवसायहरूलाई पार्टी तथा सरकारमा स्थान दिएको आरोपबाट बच्नु डाक्टर राणाको लागि कम चुनौतीपूर्ण छैन। राणा परिवारका भएका कारण जति सम्पत्ति आर्जन गरे पनि जनताले शङ्का गर्ने अवस्था छ। पैतृक सम्पत्ति हो भनेर छुट पाउने सुविधा आरजु राणालाई छ, तर कानुनले भने यस्तो छुट दिँदैन। सत्ता सधैँ आफ्नो हातमा हुँदैन। समय प्रतिकूल भयो भने खोरमा थुनिनुपर्नेछ। उदाहरणका लागि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा झन्डै श्रीमती राणा खोरमा पर्नु भएको थियो। घटना गत चैतको हो। देउवासँग बार्गेनिङका लागि तत्कालीन प्रधानमन्त्री ओलीले गरेको षड्यन्त्र हो या साँच्ची नै हो स्पष्ट छैन, तर त्यति बेला सम्पत्ति शुद्धिकरण विभागले देउवा पत्नी राणाको सम्पत्ति छानबिन गर्यो। छानबिनका क्रममा श्रीमती राणाले करिब 2 अर्ब रुपैयाँ बराबरको अवैध सम्पत्ति आर्जन गरेको तथ्य फेला परेको समाचार आयो। श्रीमती राणाका नाममा स्कुल, कलेज, शेयर बजार र घर जग्गा र हाइड्रो पावरमा भएको लगानी मध्ये करिब 2 अर्ब रुपैयाँको स्रोत नखुलेको समाचार आयो। श्रीमती राणाको ललितपुर स्थित खुमलटारमा नेपालकै महँगो शुल्क लाग्ने बुलेन्स स्कुल तथा क्याम्पस सञ्चालनमा छ। यस्तै थापाथैली स्थित सेन्ट्रल बिजनेस पार्कमा पनि राणाको सेयर रहेको खुलेको छ। उमेश श्रेष्ठको एकलौटी भनिएको लिटल एन्जल स्कुल, विभिन्न हाइड्रो पावर, बैंक तथा वित्तीय संस्थाहरूमा राणाको नाम सेयर भेटिएको थियो। राणाले गत निर्वाचनमा निवर्तमान प्रचार प्रसार प्रयोजनका लागि कैलालीको धनगढीमा ठाउँमा 5 करोड रुपैयाँ खर्च गरेर घर किन्नु भएको थियो। उक्त घर खरिद स्रोत र आम्दानी स्रोतबीच तालमेल नमिलेको चर्चा त्यति बेलै भएको थियो। तर आरजुका सम्पत्ति शेर बहादुर देउवाले प्रधानमन्त्री हुँदा सार्वजनिक गरेको आफ्नो सम्पत्ति विवरणमा भने आरजुको नाममा रहेको कुनै पनि सम्पत्ति विवरण उल्लेख गरेको छैन।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अदावधिक विवरण पेश गर्नुपर्ने व्यवस्था छ। श्रीमती आरजू राणा केन्द्रीय सदस्यमा निर्वाचित। श्रीमती राणा कहिले बन्नुहोला प्रधानमन्त्री? कसरी पुग्यो कांग्रेसको विरासत कोइराला परिवारबाट देउबा राणा परिवारमा? अब के होला कोइराला परिवारको हबिगा? 14औं महाधिवेशन विशेष द न्यूज रिभ्यू। दर्शकबिन्द, अब नेपाली राजनीतिमा श्रीमती आरजू राणाको प्रभुत्वशाली उदयलाई कसैले चाहेर वा नचाहेर रोक्न सक्ने अवस्था छैन। आन्तरिक कलहमा फसेका कारण नेपाली कांग्रेसभित्र कोइराला परिवारको प्रभाव करिब करिब समाप्त भएको छ। कोइराला परिवारको ठाउँ अब देउवा परिवारले लिएको छ, तर देउवा परिवारले यसलाई अवसरका रूपमा लिएकाले सम्पत्ति आर्जन तथा मोज मस्तीका रूपमा दुरुपयोग गर्ला भन्ने चर्चा पनि मुलुकभित्र चल्न थालेको छ। प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। नेपालीमा एउटा उखानै छ, महकार्नेले हात चाट्छ। केही अपवाद बाहेक मौका पाएको बेला राज्यको ढुकुटी लुटेर सम्पत्ति थुपार्ने तथा मोज मस्ती गर्ने मामिलामा नेपालका कुनै पनि शासक चोखा छैनन्। विगतमा कोइराला परिवार तथा तिनका नातागोताले गरेको हरकत जनताले देखे भोगेकै हुन्। तर राज्य शक्तिको जे जति दुरुपयोग गरे पनि कोइराला परिवारका अहिलेसम्मका नेता एउटा मामिलामा भाग्यमानी देखिएका छन्। त्यो हो ऐतिहासिक रेकर्ड। मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला गरी 4 जना नेता कोइराला परिवारबाट मुलुकको प्रधानमन्त्री बने। यी 4 जनाले मुलुकलाई कुनै न कुनै योगदान पुर्याएर आफ्नो नाम इतिहासमा अमेट बनाएका छन्। कसैले चाहेर पनि यी 4 जना कोइराला प्रधानमन्त्रीहरूको नाम र योगदान इतिहासबाट मेट्न सक्ने छैन। अब कोइराला परिवारबाट आफ्नो परिवारमा सरेको अवसरलाई देउवा र उहाँको पत्नी राणाले सदुपयोग गर्नु होला कि दुरुपयोग भन्ने प्रश्न यति बेला बेचिलो बनेको छ। सम्पत्ति आर्जन गर्ने लोभमा फसेन भने देउवा परिवारका लागि अवसरै अवसर छन्। देउवा स्वयं समकालीन नेता मध्ये सर्वाधिक उचाइमा हुनुहुन्छ। उहाँको हातमा नेपाली कांग्रेस जस्तो अद्वितीय गौरवशाली पार्टी छ। देउवा पत्नी आरजू राणा आफै विद्वान र अनुभवी हुनुहुन्छ। 14औं महाधिवेशनका सन्दर्भमा पनि देउवाले भन्दा श्रीमती आर्जुनले करिब 400 मत बढी ल्याएर चुनाव जित्नु भएको छ। विद्वता मात्रै होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहका शक्ति केन्द्रमा पनि श्रीमती राणाको पहुँच छ। कूटनीतिक र रणनीतिक चातुर्यताका मामिलामा आरजूसँग नेपाली कांग्रेसभित्र कसैको पनि प्रतिस्पर्धा छैन। चरम मोजमस्तीतिर नलाग्ने हो भने 7 पुस्तालाई पुग्ने सम्पत्ति आर्जन भइसकेको छ। यदि देउवा र उहाँकी पत्नी डाक्टर आरजूले अबको जीवन नेपाल र नेपालीका लागि भन्ने अठोटका साथ राजनीति अघि बढाउने हो भने कोइराला परिवारले जस्तै इतिहासमा अमर हुने अवसर छ। दर्शकबिन, यो थियो नेपाली कांग्रेसको सम्पन्न 14औं महाधिवेशनले ल्याएको उथल पुथलको एउटा पाटो। कांग्रेस भनेकै कोइराला वा कोइराला भनेकै कांग्रेस भन्ने सनातनी मान्यतामा अब एक प्रकारको क्रमभङ्गता आइसकेको छ। यो क्रमभङ्गताले कांग्रेसमा देउवा राजको उदय भइसक्यो। अब देउवा युगको कांग्रेसको नयाँ इतिहास लेख्ने युगीन अवसर पनि शेरबहादुर देउवा र डाक्टर आरजू राणालाई नै प्राप्त भएको छ। हौस् त दर्शकबिन्द, न्यूज रिभ्यूको अहिलेको श्रृङ्खला यति नै। हामी नयाँ विषय प्रसङ्गको अर्को न्यूज रिभ्यूका साथ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ न्यूज नेपालको प्रसारण युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। श्रीमती आरजू राणा केन्द्रीय सदस्यमा निर्वाचित। श्रीमती राणा कहिले बन्नुहोला प्रधानमन्त्री? कसरी पुग्यो कांग्रेसको विरासत कोइराला परिवारबाट देउबा राणा परिवारमा? अब के होला कोइराला परिवारको हबिगा? 14औं महाधिवेशन विशेष द न्यूज रिभ्यू।